वर्षौंसम्म राखेर खान सकिन्छ यो अचार। हजुरहरूले पनि यसरी अचार बनाउनु होला। मैले चाहिँ दुई प्रकारको अचार बनाएको छु। एउटा तुरुन्तै खान मिल्छ भने एउटा चाहिँ वर्षौंसम्म राखेर खान मिल्छ। मैले चाहिँ 3 केजी जस्तो आम मगाएको थिएँ। त्यो आमलाई चाहिँ मैले काट्ने ट्राई गरेँ। काट्दाखेरि चाहिँ बिचमा खोया पसेको रहेछ। बाहिरी भागलाई मैले यसरी सानो चिरा गरेर काटेँ। अनि भित्री भाग पारी नफाल्नु होला। भित्रको खोया पनि एकदमै मिठो हुन्छ अचारमा। पछिसम्म भित्रसम्म रस जान्छ, मजाले चपाउन एकदमै मिठो हुन्छ। मैले चाहिँ अचारमा राखेर यसलाई पनि सानो टुक्रा गरेर काटेर सबै आमलाई एकैचोटि सुकाउन राखिदिएँ। घाम चाहिँ एकदमै चर्को लागेको थियो, त्यही भएर मैले चाहिँ 1 दिनको लागि सुकाउन राखिदिएँ। धेरै पनि सुकाउनु हुँदैन। अनि मैले चाहिँ अर्कोतिर अलिकति जिरालाई, त्यसपछि तोरीलाई, त्यसै गरी सोफलाई अनि अलिकति रातो खुर्सानीलाई पनि मजाले भुट्छु। पटपट आवाज आउने गरी भुट्नु होला। अनि यसरी यो मसलाहरू चाहिँ एकदमै मजाले भुट्नु होला। एकदमै मिठो हुन्छ यसको बास्ना आउन थालेपछि। हजुरहरूले यसमा मिक्सचरमा मजाले पिस्नु होला। यसलाई चाहिँ धेरै पातलो नगराउनु होला, मोटो मोटो नै राख्नु होला। एकदमै मिठो हुन्छ हल्का मोटो भएको। अनि मैले चाहिँ तेललाई खराउन राखिदिएँ। यो चाहिँ तोरीको तेल हो। तोरीको तेल अचारमा एकदमै राम्रो बास्ना आउँछ। मजाले खराएर त्यसलाई सेलाउन छोडिदिएँ। यो अचार यो घाममा सुकाएको आँप पनि रेडी भइसक्यो। त्यसपछि मैले यसमा नुन, बेसार अनि त्यसपछि अलिकति हिङ, जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी अनि त्यसपछि अघि गराएको त्यो मसला पनि राखिदिएँ। अनि त्यसै गरी माथिदेखि मैले अलिकति ज्वानो पनि खराइदिएको छु। त्यसपछि अलिकति मैले यसमा बेसार राखेर त्यही माथिदेखि सेलाएको तेल राखेर यसलाई मजाले मोल्ने। भित्रसम्म मसलाहरू आँपको जताकतै लाग्न पर्छ। हजुरहरूले मजाले हातले नै मिच्नु होला। मजाले चलाउनुहोस्। यस्तो राम्रो देखिएको छ, देख्दै नै खामखाम जस्तो लाग्ने। अनि यसलाई चाहिँ हजुरहरूले डब्बामा राख्न सक्नुहुन्छ। जस्तो डब्बा भए नि हुन्छ। होस् गर्नु होला, डब्बा चाहिँ चिसो हुनु हुँदैन। डब्बा चाहिँ राम्रोसँग पुछेर राख्नु होला। अनि यसलाई चाहिँ 7-8 दिन जति घाममा राखेर हजुरहरूले यसलाई ट्राई गर्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। हजुरहरूले वर्षौंसम्म ट्राई गर्न सक्नुहुन्छ यसरी गराएको अचार। अनि अर्कोतिर मैले तुरुन्तै खान मिल्ने अचार पनि बनाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ 3टा जति आम लिएको छु। यसलाई चाहिँ मजाले टुक्रा टुक्रा गरेर काटेर मैले चाहिँ यसलाई चपरमा काट्छु। हजुरहरूले चाहिँ यसलाई मजाले कोरेर गराउँदा पनि हुन्छ। कोरेर गराएको अचार पनि एकदमै मिठो हुन्छ। मलाई चाहिँ कोर्न मन नलाएर मैले चाहिँ यसरी चपरमा गराउँदैछु। हजुरहरूले जसरी गराए पनि हुन्छ। हातैले काटेर बनाउँदा पनि हुन्छ। सानो मसिनो गरी हातले काटेर बनाउँदा नि हुन्छ। यो अचार चाहिँ हजुरले तुरुन्तै गराएर तुरुन्तै खान मिल्छ। एकदमै मिठो हुन्छ यसरी गराएको अचार। हजुरहरूले चाहिँ एकैचोटि 2टै अचार गराएर ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ यतिको मसिनो काटेको छु। सबै अचारहरू मैले सबै आमहरू काटेर यो एउटा थालीमा राखेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यतिको काटेछु। मेरो अचार चाहिँ यति भयो। 3टा आम लिएको थिएँ। अनि मैले जिरा धनियाँको धुलो, अलिकति हिङ अनि अघि गराएको मसला राखेँ। अनि त्यसपछि नुन, बेसार, रातो धुलो खुर्सानी अनि ज्वानो राखेँ। तेललाई पनि मजाले खराएर सेलाउन दिएर मैले तेललाई पनि माथिदेखि हालेर यसलाई मजाले मिक्स गरेँ। यसलाई पनि भित्रसम्म मसला जाने गरी मिक्स गर्नु होला। हजुरहरूले जति राम्रोसँग मिक्स गर्नुहुन्छ अचार त्यति नै मिठो हुन्छ। अनि त्यसपछि यो चाहिँ हजुरहरूले भर्खरै गराएर भर्खरै ट्राई गर्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यसरी गराएको अचार पनि। यो अचार चाहिँ बिग्रिँदैन। हजुरहरूले 2-3 हप्तासम्म मजाले ट्राई गर्न सक्नुहुन्छ यसरी गराएको अचार। मैले चाहिँ सबै अचारलाई डब्बामा स्टोर गर्दैछु। हजुरहरूले यत्तिकै के भाँडामा ढाकेर राखे पनि हुन्छ। यसरी गराएको अचार एकदमै मिठो हुन्छ। यो चाहिँ भर्खरै खान मिल्छ नि त, त्यही भएर एकदम मिठो हुन्छ। यसै गरी हजुरहरूले 2टै अचार ट्राई गर्नु होला घरमै। एकदमै मिठो हुन्छ। आँपको सिजन छ। हजुरहरूले पक्कै पनि ट्राई गर्नु होला। एकदमै मिठो हुने अचारको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्नेछ। धन्यवाद।